केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। सिलगढीका पूर्व नगर निगम अशोक भट्टाचार्य कोरोना पोजिटिभ। गोजमबमु कालेबुङ जिल्ला समितिद्वारा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। आइसिएससी स्कुलको रहल परीक्षाबारे भइरहेको अन्यलताबारे बोर्डको स्ट्यान्डिङ कमिटी सदस्य कप्तान प्रकाशमणि प्रधानद्वारा जानकारी। जिल्लामा बढिरहेको बेरोजगारीमाथि जिल्लापालसित केटिभीको अन्तर्वार्ता। जिटिएद्वारा सञ्चालित सञ्जीवनी स्वास्थ्य सेवा शिविर 35 नम्बर समष्टि अन्तर्गत तल्लो बोङ बस्तीमा सम्पन्न। अनि केटिभीमा प्रसारित भइरहेको अनलाइन क्विज प्रतियोगिताबारे क्विज क्लबद्वारा जानकारी। अब समाचार विस्तारमा। सिलगढीका पूर्व नगर निगम मेयर तथा वर्तमान नगर निगम प्रशासक अशोक भट्टाचार्य कोरोना पोजिटिभ रहेको थाहा लागेको छ। प्राप्त जानकारी अनुसार केही दिन अघि उनलाई निमोनिया भएको कारण एक निजी अस्पतालमा भर्ना गरिएको थियो। उनको स्वैब टेस्ट गरिएपछि कोरोना पोजिटिभ रहेको मेडिकल सूत्र मार्फत थाहा लागेको छ। थाहा लागे अनुसार मेयर भट्टाचार्यलाई 10 दिन अघिदेखि सर्दी खोकीले सताइरहेका थिए। पछि निमोनिया भएको कारण अस्पताल भर्ना गरिएको थियो। यसरी मेयर कोरोना पोजिटिभ रहेको पुष्टि भएपछि यतिका दिनसम्म उनी कहाँ कहाँ गएका थिए त्यहाँ सेनिटाइज अनि सम्पर्कमा रहेका मानिसहरूको स्वाब टेस्ट गरिने जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पार्टी कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको छ। 2017 सालको गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको सम्झनामा पार्टीको पूर्व घोषणा कार्यक्रम अनुरूप दलीय कार्यालयमा आज श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा पार्टी जिल्ला सभापति सञ्जबीर सुब्बा, सचिव गायत्री मुखिया, केन्द्रीय सदस्य रुदन लेप्चा, जिल्ला प्रवक्ता भुवन खनाल, साङ्गठनिक सचिव विनय घिसिङ लगायत विभिन्न समष्टि सभापति, सचिव तथा प्रतिनिधिहरू अनि नगरपालिकाका सम्पूर्ण पार्षदहरू उपस्थित रहेका थिए। कार्यक्रममा शहीदहरूको तस्बिर अघि दियो बालेर श्रद्धाञ्जली अर्पण गरियो, साथै उनीहरूको सम्झनामा मौन धारण पनि गरियो। यसै अवधि हालै लद्दाखको भारत चीन सीमामा दुई देशमाझ भएको झडपमा शहीद बनेका एक सेना अधिकारी अनि 2 जवानको तस्बिर राखेर श्रद्धाञ्जली अर्पण गरिएको छ। सम्पन्न श्रद्धाञ्जली कार्यक्रममा सम्बोधन राख्ने क्रममा जिल्ला सभापति सञ्जबीर सुब्बाले आफूहरू सङ्घर्षबाट नबाहिरिएर सङ्घर्ष गर्ने तरिका परिवर्तन गरेको बताएका छन्। जोहरूको आज हामी सम्झना गरिराखेका छौँ। उहाँहरू 2008 देखि नै हामीसँगै सङ्घर्षरत रहेका साथीहरू हुन्। अनि 2017 को 17 जुनमा जुन घटना भयो त्यस समय पनि हामीसँगै सङ्घर्षरत साथीहरू हुन्। हामी उहाँहरूसँगै थियौँ र सङ्घर्ष गर्दा गर्दै उहाँहरूले हाम्रो जातिको निम्ति, हाम्रो ठाउँको निम्ति जुन प्रकारको देन उहाँले दिनुभयो त्यसलाई हामी बिर्सन सक्दैनौँ। र यो श्रद्धाञ्जली जुन कार्यक्रममा तपाईहरु आउनुभयो, तपाईहरुलाई विदित होस्, यो हाम्रो एउटा धेरै समयदेखि रहेको सङ्घर्ष हो। धेरैजनाले भन्छन् यो सङ्घर्षबाट हामी चाहिँ बाहिरिएको भनेर, तर यो सङ्घर्षबाट हामी बाहिरिएको होइन। सङ्घर्ष गर्ने तरिका हाम्रो बदलेको हो। कोरोनाको कारण स्थगित भएको आइसिएससी स्कुलको रहल परीक्षा अब चाँडै हुने भएको छ। तथापि यस विषय धेरै अन्यलता भइरहेको कारण
आइसिएसई बोर्डको स्ट्यान्डिङ कमिटी सदस्य कप्तान प्रकाशमणि प्रधानले विस्तृत रूपमा जानकारी दिँदै यस बेला स्कुलबाट वितरण गरिएको फर्ममा नानीहरूले परीक्षा गर्ने पक्षमा भरिदिनुपर्ने अपिल गरेका छन्। सर अहिले जुन फेसबुकमा यो आइसिएसई परीक्षा बारे जुन कुराहरू उठिरहेको छ हजुर यो बारे अलिकति हजुर बताइदिनु सक्नुहुन्छ? यो अलिकति म छोटकरी म यो यसको ब्याकग्राउन्ड भन्छु। यो केस चाहिँ 10 दिन जस्तो अगाडि बम्बे हाई कोर्टमा एकजना पेरेन्ट एडभोकेट अरविन्द तिवारी भन्ने पेरेन्ट जसको नानीले चाहिँ आइसिएसई एक्जाम दिँदैछ उहाँले चाहिँ फाइल गर्नुभएको थियो। किनभने बम्बेमा युनिभर्सिटीहरू एक्जामहरू क्यान्सल भयो। युनिभर्सिटी एक्जाम क्यान्सल हुँदा चाहिँ उहाँको आर्ग्युमेन्ट चाहिँ के थियो भने युनिभर्सिटी एक्जाम क्यान्सल हुँदैछ हैन, अन्त ड्यु टु कोभिड, अन्त युनिभर्सिटिजलाई चाहिँ एफेक्ट हुने, आइसिएसई र आइएससी दिने नानी या त सिबिएसई दिने नानीहरूलाई चाहिँ एफेक्ट नहुने के ग्यारेन्टी छ? र गभर्मेन्टले 236वटा केस हुँदा 19 मार्चमा 19-20 मार्चमा कहिले जुन दिन लकडाउन सुरु भयो होइन त्यति बेला 236वटा केस मात्रै थियो। 236वटा केस हुँदा चाहिँ नानीहरूलाई यो कोभिडले एफेक्ट हुन्छ भनेर बन्द गर्यो। अहिले 3 लाख केस क्रस गर्दाखेरि चाहिँ अहिले नानीहरूलाई चाहिँ केही पनि हुँदैन भन्ने उहाँको आर्ग्युमेन्ट त्यो थियो। त्यसले गर्दा चाहिँ उहाँले एउटा बम्बे कोर्टमा चाहिँ डिभिजन एउटा पिटिसन फाइल गरेको छ, जुन चाहिँ डिभिजन बेन्च 2टा जजहरूले उहाँलाई डिसिसन बनाएको छ। र बिचमा उहाँले पिटिसन फाइल गर्दाखेरि चाहिँ त्यहाँदेखि आइसिएसई बोर्डको लयर रिप्रेजेन्ट गर्नुभयो। उहाँले त्यति बेला चाहिँ कोर्टले सोध्नुभयो कि सपोज अब 2टा चोइस थियो हैन, नानीहरू इक्जाम दिनु सक्छ कि सक्दैन? सक्छ भने ओके, तर जसले सक्दैन उनीहरूलाई चाहिँ के प्रोभिजन छ भन्दा चाहिँ आइसिएसई बोर्डको तर्फबाट लयरले चाहिँ के पुटअप गर्यो भने 2टा चोइस। नम्बर 1 जुन चाहिँ क्यालेन्डर अल्टरनेटिभ क्यालेन्डर बनियो जुलाईको 3-4वटा पेपर जुन चाहिँ रोल कल एक्जाम थियो त्यसको जुलाईमा त्यो क्यालेन्डरमा एक्जाम हुने गर्ने या त नगर्ने चोइस पनि थियो नानीहरूलाई कि गर्ने या त नगर्ने। गर्दै भने त प्रब्लम सल्भ भइहाल्यो हैन, एक्सेप्ट फर सिक्युरिटी सेफ्टी सिक्युरिटी नानीहरूको त्यो म पछि कुरा गर्छु। तर एउटा चाहिँ गर्ने कि नगर्ने, गर्दै भनेपछि चाहिँ फिजिकली गर्छ, मार्क्स जे लेख्छ जस्तो मार्क्स पाउँछ उसले चाहन्छ कि नगर्नेलाई चाहिँ के छ फेरि अब नगर्नेलाई पुरा प्रब्लम छ। जस्तै नेपालको नानी आउनु सक्दैन, भुटानको नानी आउनु सक्दैन, बङ्गलादेशको नानी आउनु सक्दैन, थाइल्यान्डको नानी आउनु सक्दैन, या त इभन नर्थ इस्टको नानी यहाँ आउनु सक्दैन। धेरैजना नआउनु सक्ला नि त कतिवटा कारणले। सो नगर्ने नानीहरूलाई चाहिँ के प्रोभिजन छ भन्दा चाहिँ आइसिएसई बोर्डले कोर्टलाई भने कि नगर्ने नसक्ने नानीहरूलाई चाहिँ जुन चाहिँ हामी प्री बोर्डको मार्क्स छ, जुन चाहिँ हामी डिसेम्बरमा एक्जाम गर्छौँ र जुन चाहिँ इन्टरनल एसेसमेन्ट सालभरि हाम्रो इन्टरनल एसेसमेन्ट चलिरहन्छ 20% ग्रुप 1 ग्रुप 2 सब्जेक्ट छ, इङ्ग्लिस के छ, म अब त्यसमा डिटेलमा नगए पनि हुन्छ हगि। र जुन चाहिँ इन्टरनल एसेसमेन्ट मार्क्स चाहिँ हामीले पठाइसकेको छौँ र यो जुन चाहिँ प्री बोर्डको मार्क्स नट फर अल द सब्जेक्ट्स जुन चाहिँ सकिसकेको छ मार्चमा पहिला एक्जाम गरिसकेको छ त्यसको लागि होइन, मार्क्स त हामीले त्यसको लागि पनि पठायो, तर जुन सब्जेक्ट अहिले रोल सब्जेक्ट छ त्यसको मार्क्स चाहिँ त्यो मार्क्स र इन्टरनल एसेसमेन्ट मार्क्स दिएर चाहिँ हामी नानीहरूलाई मार्क्स दिने भनेर भन्नुभयो। र आज हियरिङ थियो, आज भन्नुभयो र आज कोर्टले बोर्डलाई के भन्नुभयो भने लु तपाईँहरूले प्री बोर्डको मार्क्स लिनुहुन्छ र इन्टरनल एसेसमेन्टको मार्क्स पनि तपाईँले गर्नुहुन्छ, त कुन फर्मुलामा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? जस्तै इन्टरनल एसेसमेन्टमा उसले 20मा 15 पाएको छ अरे र एक्सटर्नलमा जुन चाहिँ प्री बोर्डमा उसले सपोज 50 पाएको छ अरे, उसको त कि डाइरेक्ट 65 हुन्छ कि सीधा प्लस सीधा हिसाबले गर्छ कि एउटा फर्मुला छ कि एउटा कि मेथड छ कि? सो द बोर्डले यो जुन चाहिँ यो 19 तारिकमा यो शनिबारमा चाहिँ बोर्डले चाहिँ कोर्टमा एउटा फर्मुला या मेथोडोलोजी भन्छ त्यो चाहिँ उहाँले गर्नुपर्छ। त्यो भयो एउटा सर्टन ब्याकग्राउन्ड। र अब आयो कुरा पेरेन्ट्सले के गर्ने हैन। नम्बर 1 चाहिँ एक्जामिनेसन हल, जो 2टा चोइस छ, जुन चाहिँ अहिले स्कुलहरूले नानीहरूलाई या त पेरेन्ट्सहरूलाई एउटा फर्म पठाउँछ यो एक्जाम गर्ने या नगर्ने। गर्ने हो भने स्कुलमा देयर इज नो प्रब्लम किनभने एक्जाम जान्छ, हामीले सेफ्टी इन्स्ट्रक्सन डल्लै पाएको छ, पिपिई इक्विपमेन्ट्स गर्नुपर्छ, सेनिटाइज गर्नुपर्छ, सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, सबै
जे इन्स्ट्रक्सन छ हामी स्कुलहरूमा सबै गरेको हुन्छ होइन। र अन्ली थिङ गऱ्यो भने चाहिँ मेरो रिक्वेस्ट के छ भने पेरेन्ट्सहरूलाई पुर्याउने र ल्याउने काम चाहिँ पेरेन्ट्सहरूले गरेको राम्रो। किनभने यहाँ सेफ्टी सिक्योरिटी हुन्छ, सिधै गयो गाडीमा गयो, इक्जामको लागि टक्क ड्रप गऱ्यो, त्यहाँदेखि इक्जाम हलमा जान्छ, सक्ने बित्तिकै पिकअप गरेर घर ल्याइहाल्यो। मिक्सअप चाहिँ हुनु दिनु हुँदैन नानीहरूलाई। त्यो एउटा त्यो जमघट हुन्छ नि आफ्टर इक्जाम, त्यहाँदेखि त्यो गर्दै त्यहाँदेखि हिँडेर आउने, त्यो चाहिँ नगरोस्। र एउटा कुरो म भन्नु चाहन्छु, लोकल पेरेन्ट्सहरू हाम्रो कालिम्पोङको सबै जो कालिम्पोङबाट दिँदैछ सबैलाई मेरो रिक्वेस्ट छ कि दुईवटा चोइस आउँदा चाहिँ गर्ने भनेर दिनुहोस्। किनभने चाहिँ अहिले फर्म भरेर तपाईँले गर्ने भने दिनु चाहिँ पछि विथड्र गरेर हुन्छ, तर म गर्दिनँ भने चाहिँ पछि म गर्छु भने चाहिँ पाउँदैन। सो त्यसो गर्दाखेरि चाहिँ अहिले फिलहाल होइन, किनभने तपाईँले सर्ट टाइम पाउनुहुन्छ, 4 दिन 5 दिन 6 दिन म्याक्सिमम डिसाइड गर्ने कि नगर्ने। तर अहिले तपाईँले गर्छु भनेर दिनुभयो भने चाहिँ नानीको फर्ममा गर्छु भनेर दिनुभयो भने चाहिँ तपाईँलाई पछि माइन्ड चेन्ज भयो भने पनि सपोज यो महामारी अझै फैलेर गयो, सेफ्टी प्रिकसन लिनु पऱ्यो या त रिथिङ्क भयो सबै होइन। या त कतिजना पेरेन्ट्समा के छ भने प्री बोर्डमा मेरो नानीले राम्रो गरेको छैन, त्यसमा यो फाइनलमा पुरा पढेको छ, राम्रो पढेको छ, राम्रो गर्छ भन्ने पनि छ होइन। त्यो अवस्थामा हामीले सपोज तर म दिदिनँ भन्दा पनि उसले चेन्ज गर्नु नि भयो। र अझै एउटा प्रोभिजन छ, इनकेस धेरैजना पेरेन्ट्सहरू या त प्रायः जस्तो पेरेन्ट्सहरू कस्तो हुन्छ भने सेफ्टी एन्ड सिक्योरिटी अफ माई चाइल्ड कम्स फर्स्ट भन्ने पनि छ होइन। यति बेला रिजल्ट क्यान कम। र अर्को प्रोभिजन के छ भने यो इक्जाम भयो, नेक्स्ट इयर जब तपाईँहरूको नानी क्लास 11 जान्छ, जुन सब्जेक्टमा तपाईँको नानीहरूले जुन सब्जेक्टमा बिगारेको या त कम्ती मार्क्स ल्याएको छ रिइक्जाम दिए हुन्छ। जब नेक्स्ट इयर आइसिएसई इक्जाम हुन्छ नि, जस्तै तपाईँ क्यान्डिडेट हुनुहुन्छ भने जस्तै तपाईँको 54 आयो अरे साइन्समा, म्याथ्समा 60 आयो अरे, तर तपाईँको हिसाबले आफ्नो स्ट्यान्डर्डले मार्क्स कम्ती आयो अरे, मैले 80 एस्पायर गरेको या 90 एस्पायर गरेको 60 मात्रै आयो अरे, म नेक्स्ट इयर पनि दिनु सक्छु। नेक्स्ट इयर पनि बसेर क्लास 11मा हुँदा मैले त्यो सेप्टेम्बरमा फर्म भर्नुपर्छ, त्यो भएर त्यो इम्प्रुभ गरे नि हुन्छ। र जुन चाहिँ हायर मार्क हुन्छ त्यो इन्क्लुड हुन्छ। सो त्यो प्रोभिजन पनि छ। सो देयर इज नो निड टु वरी। सबभन्दा इम्पोर्टेन्ट सेफ्टी फर्स्ट हो, नो डाउट। र स्कुलले पुरै प्रोभिजन लिएको, सबै स्कुलले, सबै आइसिएसई स्कुलले सबै प्रोभिजन लिएको हुन्छ, त्यसमा सुर्ताउनु पर्ने केही काम छैन। किनभने इक्जाम तपाईँले इक्जाम तर जुन चाहिँ फर्म हुन्छ, मेरो रिक्वेस्ट छ पेरेन्ट्सहरूलाई चाहिँ अहिले फिजिकली गर्छु तपाईँको नानीले गर्छु भनेर भन्नुहोस्, र लास्ट मिनटमा तपाईँले चेन्ज अफ माइन्ड पनि तपाईँले विथड्र गरे पनि हुन्छ। यो सिम्पल मैले तपाईँलाई तरिका मैले बताइदिएको। अन्य राज्यहरूबाट मानिसहरू घर फर्किने क्रमको कारण जिल्लामा झनै बेरोजगार बढेर जाने देखिएपछि यस जटिल समस्यामाथि जिल्ला प्रशासनले कस्तो पहल चालिरहेको छ भन्ने विषयमाथि प्रस्तुत छ कालेबुङ जिल्लापाल आर बिमला आइएएससित केटिभीले लिएको विशेष अन्तर्वार्ता। जब मृत्युको डरले मनमा डेरा जमाएर बस्छ तब कुनै कुरोको इच्छा हुँदैन, अर्थात् इच्छा भए पनि मानिसहरूले त्यस इच्छालाई मार्न बाध्य हुन्छन्। हौ यस्तै कोरोना पनि हर मानिसहरूको मनमा एउटा यस्तै डर बनेर बसेको थियो र एकजना सिङ्गो आम मानिसदेखि सरकारसम्म यस डरसित डराएर आफूलाई लकडाउन गरेर थुनामा बसे। आखिर कति दिन थुनामा बस्ने? जीवन सङ्घर्ष हो। जस्तै समस्या आइपरे पनि, जस्तै शत्रु अघि आए पनि त्यससित आम्ना सामना गरेर, त्यससित लडेर, त्यस समस्यासित जुझेर लड्नु नै मानिसको जीवन हो भन्ने, तर सचेत बनेर भन्ने जुन धारणा मानिसहरूमा अघि आइसकेपछि आज हामी लकडाउनदेखि अलि पर अनलकमा छौँ। तर अनलकमा त छौँ हामी, विभिन्न क्षेत्रबाट मानिसहरू घर भित्रिन थाले। कोरोनाको डर पहिलेको भन्दादेखि अहिले त झन् बेसी मात्रामा कोरोनाको भय छ। बाहिरबाट मानिसहरू आउँदछन्, क्षेत्रमा कोरोनाहरू फैलिँदै गइरहेका छन् विभिन्न क्षेत्रमा। त्योभन्दा ठुलो अहिले घडी बेरोजगार बढेर गइरहेको छ हरेक क्षेत्रमा। कालेबुङमा बेरोजगार
को जुन समस्या थियो अघिदेखि नै त्यो झन् अझै बढेर गएको देखिरहेका छौँ। र यो कोरोनाले जुन यो बेरोजगारको समस्या अनि विभिन्न समस्याहरू जन्माइएको छ, विशेष गरी हामी बेरोजगारको समस्यालाई केन्द्रित गरेर आज हामी एउटा फिल्डमा आएका छौँ न्युज गर्न। यो जुन बेरोजगारको समस्या बढ्दै गइरहेको छ, कालेबुङ जिल्ला प्रशासन यसमाथि कतिको पहल लिएर अघि आएको छ, यसबारे कस्तो प्रकारले पहल चाल्ने हो त? जिल्लामा अघिको भन्दा धेरै सङ्ख्यामा युवाहरू बढेर गइरहेका छन्, बाहिर काम गर्नेहरू भित्र फर्किरहेका छन्। भलै पछि कोरोनाको सङ्क्रमण सकिसकेपछि जाला, तर कोरोना कहिले जान्छ त्यो भन्नु सकिँदैन। र यो समय अवधि जिल्ला प्रशासनले कसरी व्यवस्थित गर्ने हो त्यसबारे आज हामी सर्वप्रथम जिल्ला प्रशासन जिल्लापालसित नै कुराकानी हामी गर्नेछौँ। र अहिले म यहाँ कालेबुङ जिल्लापाल कार्यालय अघि छु र मसित क्यामेराम्यानमा हुनुहुन्छ मित्र औरङ्गजेब। आउनुहोस् यी सम्पूर्ण विषयसित कुराकानी गर्न आज हामी जिल्लापालसित कुराकानी गरौँ। बेरोजगारको जुन समस्या छ यसलाई समाधान गर्न जिल्ला प्रशासनले, कालेबुङ जिल्ला प्रशासनले कस्तो पहल चाल्ने हो भन्ने विषय लिएर आज हामी यहाँ जिल्लापाल समक्ष आएका छौँ। हामी समक्ष हुनुहुन्छ जिल्लापाल आर बिमला IAS। उनीसित यो सम्पूर्ण विषयमाथि हामी कुराकानी गर्नेछौँ। मैम, आपको KTV में स्वागत है। हाँ, नमस्कार मैम। एक्चुअली जो अभी का ये जो मौजूदा परिस्थिति है इसका ऊपर जैसे बेरोजगार बढ़ रही है तो आदमी लोग डर रही है, बाहर जाएंगे तो कोरोना वायरस का संक्रमण और बढ़ने का चांस है, और बाहर से इधर आने के लिए और आदमी लोग चाहते हैं। जैसे हम लोग जितना वीडियो करते हैं वहाँ पे कमेंट में आते हैं, तो यहाँ पे कोई ऐसे स्कीम नहीं है, हम लोग क्या करके वहाँ पे गुजारा कर सकता हूँ, ये से बहुत कमेंट है। तो ये सब चीज़ को लेके जिला प्रशासन क्या पहल कर रही है? देखिए, जो माइग्रेंट्स जो आते हैं उन लोगों को हम लोग 2 कैटेगरी में डिवाइड कर सकते हैं। वन इज़ स्किल्ड, अनदर वन इज़ अनस्किल्ड। अनस्किल्ड को एड्रेस करने के लिए हम लोगों के पास इमीडिएटली PNRD डिपार्टमेंट का बहुत स्कीम है। इमीडिएटली इफ़ यू कैन से फॉर एग्जांपल MGNREGS, दैट इज़ फॉर अनस्किल्ड पीपल। Per day around 200 plus wages will be available, but it is a manual labor work. बट लेबर्स जरा मैंने गोरुबतन साइड में जो अनस्किल्ड लेबर रिटर्न आया, उन लोगों को, बहुत लोगों को हम लोग जॉब कार्ड दिया है। वो लोग ये 100 days एम्प्लॉयमेंट में ऑलरेडी एम्प्लॉयमेंट ले चुके हैं, वो लोग काम करते हैं। सो अदर दैन दैट इन एग्रीकल्चर सेक्टर एंड अलाइड इंडस्ट्रीज़ में ERD फॉर एग्जांपल पशुपालन, उसमें जो लोग काम करना चाहते हैं, अब अभी उन लोगों का कुछ लैंड, उन लोगों का पेरेंट्स का कुछ है, वहाँ ही सेटल होना चाहते हैं। एग्रीकल्चर उन लोगों का अभी मेन प्रोफेशन हिसाब लेना चाहते हैं। सो दे मे ऑल्सो बी सपोर्टेड थ्रू वेरियस लोन स्कीम्स। KCC के बारे में आप सुना होगा, किसान क्रेडिट कार्ड, एग्रीकल्चरल इनपुट के लिए हम लोग सपोर्ट देते हैं। एग्रीकल्चर डिपार्टमेंट, ERD डिपार्टमेंट, फिशरीज डिपार्टमेंट, एवरीबडी इन कन्वर्जेंस, उन लोगों को जो जो इनपुट लगेगा विद अ वेरी लोएस्ट इंटरेस्ट में उन लोगों को अपना घर में जाके हम लोगों का एक कैंप मोड में उन लोगों को लोन दिलाते हैं। सो दैट इज़ वन पार्ट। दिस इज़ फॉर अनस्किल्ड एंड सेमी स्किल्ड लोगों के लिए। And for others who are skilled, in our observation, who have come from outside, हम लोग ये observe करते हैं, most of them are very good skilled. They are from hospitality sector, for example chefs, टैटू आर्टिस्ट एंड अदर शोरूम्स में काम करने वाले हैं, ऐसे लोग हैं। दे आर बेसिकली फ्रॉम सर्विस सेक्टर। सो उन लोगों को जो एक्सपीरियंस भी हम लोग उन लोगों से लिया है। सम ऑफ देम आर हैविंग 2 to 3 years ऑफ एक्सपीरियंस, वर्किंग एक्सपीरियंस है उन लोगों का। अभी भी ये आशा है सभी सिचुएशन नॉर्मल होगा, दे विल गो बैक टू देयर ओन प्लेस, ऐसे उन लोगों का वो लोग इच्छा प्रकाश किया। So there is one opportunity in the meantime, if they change their, as you told, some of them are having the confusion whether I will be going back or I will settle here nearby.
ऐसे कुछ चिंता भी है उन लोगों का. सो दे आर रिक्वेस्टेड टू अप्रोच द एम्प्लॉयमेंट ऑफिस. वी हैव अ जॉब पोर्टल. वहाँ उन लोगों का जो स्किल है, एजुकेशन क्वालिफिकेशन, ईयर्स ऑफ एम्प्लॉयमेंट एक्सपीरियंस इन द प्रीवियस कंपनी, ये सभी वो लोग रजिस्टर कर सकते हैं. सो उन लोगों द सेम पोर्टल इज हैविंग a link with government as well as private employment providers. So in the nearby vicinity, what are the employment opportunity available, that will also be visible to them. So these people will get tagged with them. So on the basis of their skills, they may get employed in the private or in government sector. So it is a platform for meeting, the employer and the employee. That will also help them. मैम, ये लॉकडाउन के बाद, जैसे लॉकडाउन के बाद भी तो बहुत सारी योजनाएं आए हुए होंगे, ये सब चीज़ के बारे में आदमी लोग अभी भी अनभिज्ञ है ये सब चीज़ के बारे में. उन लोगों का जो स्किल है ना, फॉर एग्जांपल धूप मेकिंग, मेटल क्राफ्ट, ऐसे कुछ स्किल्स है तो MSME डिपार्टमेंट को अप्रोच कर सकते हैं. एंड इफ़ दे आर इंटरेस्टेड इन एनिमल हस्बेंड्री, दे कैन अप्रोच ERD. बट इफ़ दे हैव द डाउट, माने मेरा जो स्किल को मुझे किसको मीट करना है, मुझे ERD को मीट करना है, मुझे MSME को मीट करना है, मुझे SC ST OBC डेवलपमेंट कॉर्पोरेशन को मीट करना है, डेफिनेटली पीपल आर नॉट अवेयर. सो इन सच कंफ्यूजिंग सिचुएशन में वो लोग एम्प्लॉयमेंट ऑफिस को मीट करने से वहाँ से हम लोग उन लोगों को ले लेंगे. दे नीड नॉट गो इन टू डिफरेंट ऑफिसेस. सो वन पॉइंट अप्रोच, दैट इज दे मे गो टू एम्प्लॉयमेंट ऑफिस. फ्रॉम देयर वी विल गेट देयर नेम्स अकॉर्डिंग टू देयर स्किल. दे ऑल्सो create a database. From there we will get the data, we will approach them depending upon their need. For example, if they need a loan for purchasing cow, so if it is given in the employment office, through ARD we will meet them. मैम, जितना भी आदमी लोग है, जैसे लोन बोलने से सभी बैंक के थ्रू से होते हैं बोल के आदमी लोग को माने ये सब चीज़ आगे आ रहा है. तो बैंक का थ्रू से छोड़ के भी एक सरकारी तौर में भी एक जैसे लोन वगैरह हो सकता है, उसके लिए जानकारी था. So this is also through banks only. Money, but it is subsidized, totally controlled at the end of the government. So government is subsidizing their loan depending upon their skill through departments. So bank loan आपका जाने से totally वो independent अपना responsibility हो जाता है. When you are approaching the government department माने for example KCC, ARD, ये सभी गुड अमाउंट ऑफ सब्सिडी मिलता है उन लोगों को. 20 लाख करोड़ रुपया जो प्रधानमंत्री के जो मैंने घोषणा भी किया हुआ है, और ये जो आपका MSME के थ्रू से रजिस्ट्रेशन करके इसको विभिन्न माने लोन की तरफ से आदमी लोग ले सकते हैं. विभिन्न माने विंग में विभिन्न माने क्षेत्र में जो जिसको जिस टाइप में इंटरेस्ट है उस थ्रू से लोन लेके MSME की रजिस्ट्रेशन कर सकते हैं बोल के. इसका अक्टूबर तक लास्ट डेट है बोल के बोला है सर मैम. तो इसके थ्रू में कितना काम हो रहा है, कालिम्पोंग जिला का कितना आदमी लोग या इसको लाभान्वित हो रहे हैं, कुछ आइडिया? ये पॉलिसी के ऊपर अभी मैं कुछ बोल नहीं सकती हूँ. बट एनीबडी हु वांट्स टू टेक अ लोन ऑन द बेसिस ऑफ देयर स्किल in MSME sector can always approach us. That is, it is not related with the particular scheme. Always it is we are following the same for a long time. So if a particular person is having a skill and want to get some loan under MSME, they can approach us because there are certain criteria fill up करना पड़ेगा. So उन लोगों का cluster formation, उन लोगों का DPR बनाना, ये सभी हम लोग गाइड कर सकते हैं उन लोगों को. So on the basis of submission of DPR and the acceptance of the DPR through banking sector, we will be arranging for their loans. As Kalimpong is an agrarian place and in this district MSME का अभी तक जो नया आफ्टर माइग्रेंट्स आने के बाद हम लोगों के ऐसा एप्लीकेशन नहीं मिला because most of them are from service sector. That is one of the reasons. दर्शकगण, ये थियो अहिले हामी कालेबुङ जिल्लापाल आर बिमलासित कुराकानी गऱ्यौँ यो विभिन्न यो समस्याहरूसित लिएर, र यसरी नै हामी फिल्डमा पनि जानेछौँ अनि विभिन्न सम्बन्धित निकायका मानिसहरू छन् उनीहरूसित पनि हामी कुराकानी गर्नेछौँ. अहिलेलाई भने क्यामेराम्यान औरङ्गजेबसित मलाई बिदा दिनुहोस्. नमस्कार.
जिटिएद्वारा सञ्चालित सञ्जीवनी स्वास्थ्य सेवा शिविर आज 35 नम्बर समष्टि अन्तर्गत तल्लो बोङबस्ती सरस्वती निम्न बुनियादी पाठशाला परिसरमा सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा गाउँलेको व्यापक सहभागिता रहेको थियो। यसका साथै गोजामुमो युवा मोर्चाद्वारा रक्तदान शिविरको पनि आयोजना गरेर रक्तदान महादान भन्ने उक्तिलाई चरितार्थ गरिएको छ। स्वास्थ्य सेवा शिविर साथै रक्तदान शिविरमा गोजामुमो जिल्ला समिति सभापति सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन खनाल, सांगठनिक सचिव विनय घिसिङ, युवा मोर्चा सभापति विदुर राई, महासचिव अमिर बस्नेत लगायत चालक महासङ्घका सभापति महेन्द्र गुरुङ, सचिव वाङदे तामाङ, भातृ सङ्गठनका प्रतिनिधिहरू, नगर पार्षदहरू उपस्थित रहेका थिए। कार्यक्रमबारे जिल्ला समिति प्रवक्ता भुवन पी खनालले विस्तृत जानकारी दिएका छन्। को जुन कार्यक्रम छ स्वास्थ्य प्रदान गर्ने दिशामा जुन प्रकारले काम भइरहेको छ, यो 10औं चरणको कार्यक्रम अथवा 10वां यो क्याम्प आज सरस्वती स्कुल परिसरमा यो सम्पन्न भइरहेको छ र यसमा धेरैभन्दा धेरै यस क्षेत्रका विभिन्न वार्डहरूबाट पनि आएका छन्। छिमेकी अरू समष्टिहरूबाट पनि केही रोगीहरू आएका छन्। अनि यहाँ देउराली, कम्सी, टारी गाउँ, गैरी गाउँ, गुम्बा गाउँ, तामाङ गाउँ, विभिन्न गाउँहरूबाट रोगीहरू जसले आफ्नो उपचारको निम्ति उहाँहरूलाई असुविधा भएको थियो कालेबुङ डिस्ट्रिक्ट हस्पिटल जानको निम्ति। कतिजनालाई गाडीको असुविधा हुन्छ, कतिजना अब यो एउटा महामारी सङ्क्रमणको बेला छ, यो महामारी भएको कारणले गर्दा उहाँहरू जान अलिक हिचकिचाउनु पनि हुन्छ, डराउनु पनि हुन्छ। त्यसले गर्दा गाउँमै यो स्वास्थ्य सुविधा उपलब्ध गराउनुपर्छ भन्दा यसरी तपाईँहरू देखिरहनु भएको छ। एकदमै घुइँचो भिडको साथ आइरहेछ अनि दिनभरि नै यो चल्नेछ। यो 3 बजीसम्म यत्तिकै चलिरहनेछ। धेरै उपस्थिति यहाँ रहनेछ। उहाँहरूलाई स्वास्थ्यको एउटा खाँचो थियो, जरुरी थियो। त्यो कारणले गर्दा उहाँहरू आएर यो गरिरहेछ। अनि डाक्टर एकाइको आयोजनामा, युथ विङको आयोजनामा गोर्खा जनमुक्ति मोर्चा युवा प्रकोष्ठले आज रक्तदान शिविरको पनि आयोजना गरेको छ। तपाईँहरूले देख्नुभयो रक्तदान भइरहेको छ। अहिले धेरै युवाहरू उत्साहित भएर कसैको जीवन बचाउनको निम्ति, रक्तदान जीवनदान भनिन्छ, रक्तदान गर्नु नै कसैको जीवन बचाउनु हो, जीवनदान गर्नु हो। र जीवनदान गर्नको निम्ति धेरैजना अघि आएर आफ्नो रगत दान गरिरहनु भएको छ। धेरैभन्दा धेरै सङ्ख्यामा युवाहरू अहिले अघि आएर रक्तदानको कार्यक्रम पनि भइरहेको छ। अनि अर्को विशेष कार्यक्रम हामीले आज यो 17 तारिक जुन आजको एउटा विशेष यो अवसरमा हामीले अन्न प्रदान गर्ने अथवा राहत प्रदान गर्ने एउटा कार्यक्रम पनि राखेका छौँ। त्यसमा हामीले विशेष गरेर चामल लगायत अन्य सामग्रीहरू, आँटाहरू त रासन मार्फत धेरै प्राप्त भइरहेको छ, तर सब्जीहरू भयो, तेल भयो, यस्तो विभिन्न चिजहरूको मानिसहरूलाई असुविधा छ। यसले गर्दाखेरि हामीले एउटा प्याकेट बनाएर हामी 150 परिवारलाई, 150 परिवार विपन्न परिवारका सदस्यहरूलाई आज हामी खाद्यान्न पनि वितरण गर्ने, राहत पनि वितरण गर्ने कार्यक्रम बनाएका छौँ। क्विज क्लब कालेबुङ, जिटिए अनि केटिभी कालेबुङको संयुक्त पहलमा अनलाइन क्विज कम्पिटिसन चलिरहेको छ। एसएमआइटी माझीटारका डाक्टर विवेक शर्माले सञ्चालन गरिरहेका छन्। प्रतियोगिताको सेमी फाइनल आगामी शनिबार 20 जुन अनि फाइनल आगामी आइतबार 21 जुनको दिन सम्पन्न हुने भएको छ। पहिलो, दोस्रो अनि तेस्रो विजेता पुरस्कार 25,000, 15,000 अनि 10,000 रहेको छ। यसरी सम्पन्न भइरहेको क्विजबारे कप्तान प्रकाशमणि प्रधान अनि शिक्षक निपर्जन पलले विस्तृत जानकारी दिएका छन्। नमस्ते दर्शकवृन्द। जुन चाहिँ यो कालिम्पोङ क्विज क्लब अफ कालिम्पोङको जुन चाहिँ एउटा इनिसिएटिभ छ, यो क्वारेन्टाइन क्विज हामीले गरिरहेको छौँ र हिजो फर्स्ट प्रिलिमिनरी भयो र अब आज हामीले सेकेन्ड गऱ्यौँ। हिजोको 2 जना हामीले छान्यौँ, यहाँ 2 जना सिलेक्ट भयो र यो लगातार यो 5 दिन हुन्छ डल्लै क्विज। प्रिलिमिनरी मन्डे, ट्युजडे, वेन्सडे, थर्सडे र फ्राइडे। र यो एभ्री प्रिलिम्सबाट 2 जना पार्टिसिपेन्ट त्यहाँबाट चाहिँ हामीले विनर हुँदै जान्छ र 10 जना टोटलमा 10 जनाको चाहिँ हामी स्याटरडेको दिन हामी यसमा सेमी फाइनल्स गर्छौँ। र यो अहिले एमसिक्यू टाइपको क्वेसन हुँदैछ, अनलाइन क्विज हुँदैछ हगि। र अहिले यो जुन चाहिँ क्विज हुँदैछ, जुन चाहिँ क्विज प्याटर्न छ, र प्रिलिम्स र सेमी फाइनल्स र फाइनल्समा चाहिँ एकदम टोटली डिफ्रेन्ट हुन्छ। र अर्को कुरा के छ भने जतिजना अहिले जो रेजिस्टर भएको छ यो पार्टिसिपेट गर्नुको लागि चाहिँ सबैजना रेजिस्टर हुनु पर्यो र रेजिस्टर भएर 5 दिनको क्विजमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ तपाईँहरूले हगि।
र यो जुन चाहिँ सेमी फाइनलको क्विज छ, सेमी फाइनलको क्विजमा हामीले 10जना पार्टिसिपेन्ट हुन्छ। 10जनाबाट हामीले 2टा लाइभ क्विज गर्छौँ। हामी गुगल मिट या कुनै एउटा सफ्टवेयर एपबाट हामीले गर्छौँ र त्यो फ्रेममा चाहिँ क्विज मास्टर र 5जना पार्टिसिपेन्ट्स र सेकेन्ड सेमी फाइनलमा पनि क्विज मास्टर र 5जना पार्टिसिपेन्ट हुन्छ, टोटल 10जना। र त्यहाँबाट फाइनल्समा चाहिँ हामीले फेरि 5जना सिलेक्ट भएर चाहिँ यो फाइनल हुन्छ। र जुन चाहिँ क्यास प्राइज हामीले 50,000 गरेको छौँ, 50,000मा विनर विल गेट 25,000, फर्स्ट रनर्स अप विल गेट 15,000 एन्ड थर्ड विल गेट 10,000। यो गरेर 50,000 यसरी डिस्ट्रिब्युट हुन्छ। र यसको कतिवटा टेक्निकल एस्पेक्टहरू छ। यो स्पेसली प्रब्लम हुँदैछ हाम्रो रेजिस्ट्रेसनको बारेमा। यो रेजिस्ट्रेसन यो जब हामीले अनलाइन क्विजिङ गर्दाखेरि धेरैजना क्वेरिजहरू आउँछ, हाउ टु रेजिस्टर, वे टु रेजिस्टर भनेर आउँछ। यो सबै हाम्रो टेक्निकल डाइरेक्टर छ, हाम्रो यो 4जनाको टिम छ। यो टाकटुक क्विज हामी 4जना मिलेर गरेको र यसमा 2जना टेक्निकल डाइरेक्टर हुनुहुन्छ। टेक्निकल एउटा मिस्टर निपञ्जन पल, उहाँ एकदमै अब कालिम्पोङ दार्जिलिङ क्विज सर्किटमा उहाँ एकदमै फेमस हुनुहुन्छ। सप्तश्री ज्ञानपीठका टिचर पनि हुनुहुन्छ उहाँ। र डाक्टर विवेक शर्मा अहिले फ्याकल्टी मेम्बर म्यानेजमेन्ट डिभिजनको सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी SMIT माझीटारमा उहाँ हुनुहुन्छ। उहाँ अहिले स्वयं यहाँ नभएर उहाँले त्यहीँबाटै म यो टाकटुक मोनिटर गर्नुहुँदैछ। जतिवटा क्वेसनहरू टेक्निकल एस्पेक्टहरू उहाँ पल सर र डाक्टर विवेक मिलेर गर्नुहुँदैछ। र यो डल्लै क्विजको यो क्वेसनको रिसर्च गर्नु, यो डल्लै क्विज कन्डक्ट गर्नु हाम्रो अब वान एन्ड ओन्ली पल सरले भनेको जस्तो वान एन्ड ओन्ली मिस्टर सुरजमणि प्रधान। यहाँ अब सबैले अब अहिले त भोइस अफ कालिम्पोङ पनि उहाँ नै हुनुभएको छ, क्विजको फेस पनि उहाँ नै हुनुभएको छ कि। अन्त he'll be conducting the entire quiz right from day 1 since yesterday, and he will continue right up to the finals that will be held on Sunday. जुन चाहिँ स्याटरडेको टाइमिङ छ, स्याटरडे जुन चाहिँ हाम्रो क्विज हुन्छ द्याट विल स्टार्ट एट द सेम टाइम, किनभने कन्फ्युजन नहोस् भनेर। जुन चाहिँ हाम्रो प्रिलिम भयो 5 दिन, र स्याटरडे पनि 6:15 6:30मै हाम्रो सुरु हुन्छ। 6:30मा तर त्यो दिन चाहिँ हाम्रो 2टा एपिसोड हुन्छ, फर्स्ट सेमी फाइनल्स एन्ड सेकेन्ड सेमी फाइनल्स। र फाइनल्स अल्सो अन सन्डे विल बी कन्डक्टेड एट द सेम टाइम, so that there is no ambiguity, no confusion whatsoever. So we will have all the prelims, both the semi-finals and the finals starting at the same time. र अर्को कुरा के छ लास्टमा अन्तिममा के छ भने यो जति तपाईहरुले जुन युट्युबमा या त यो फेसबुकमा तपाईहरुले कमेन्ट गर्नुहुँदैछ, हाम्रो एउटा टिम बसेर त्यसलाई नोट गर्दैछ। दे विल बी फर लकी आन्सर्स, फर द करेक्ट आन्सर्स, डिफिकल्ट क्वेसनहरु जुन चाहिँ जाँदैछ, जसले आन्सर गर्दैछ, दे विल बी लट अफ इन्ट्रेस्टिङ प्राइजेस फर यु अल अल्सो। सो कीप पार्टिसिपेटिङ, इन्जोय द क्विज एन्ड स्टे होम, स्टे सेफ। अल द बेस्ट टु अल द पार्टिसिपेन्ट्स। थ्याङ्क यू भेरी मच। र यो अघि मैले भने यो जुन चाहिँ टेक्निकल एस्पेक्ट छ, यो पर्टिकुलरली रिगार्डिङ रेजिस्ट्रेसन, हामीलाई रेजिस्ट्रेसन प्रब्लम हुँदैछ, नेटवर्क प्रब्लम हुँदैछ या कुनै टेक्निकल एस्पेक्ट छ चाहिँ यो टेक्निकल डाइरेक्टर, हाम्रो टेक्निकल डाइरेक्टर मिस्टर पलले तपाईहरुलाई अलिकति जानकारी दिनुहुन्छ। Thank you, sir. When we are doing this quiz, we are like some of the audience, some of the participants, you are facing problem. I'll just clarify to you, okay? First of all, what you need to do is तपाईहरु Facebook page Quiz Club of Kalimpong वहाँ गएर तपाई रजिस्टर गर्नुपर्छ, ओके? आप रजिस्टर कीजिए। Once you register for Kalimpong Quiz Club, you also need to subscribe to YouTube channel of Kalimpong TV, KTV. Fine. After you do that, you will be getting the link for the next prelims. All those participants who have taken part in yesterday's prelims, taking part in today's prelim, you can again take part in the next 3 prelims. That is prelim number 3, prelim number 4, prelim number 5. Okay. Now, once you get the link for the prelims, like for tomorrow's prelim, you will get the link. What you need to do is when you're clicking on the link, make sure कि डेट नहीं आ रहा है, लिंक का सब डेट भी आ रहा है, ओके? और डेट नहीं आना चाहिए। द लिंक व्हेन यू आर क्लिकिंग, द डेट इज ऑल्सो देयर। डोंट हैव द
date with the link. The address should be without the date. Okay, so if you click on the link, if the date is there, just remove the date from your address. The form will open. One more important thing, the form will go on live exactly at 6:15. Exactly at 6:15 every day. And it will be open for 10 minutes. That is till 6:25 p.m. Due to network problems, sometimes you may open the form late. But remember, the form will close exactly at 6:25. And you need to answer all the questions. You can't leave any question. And there's no harm in answering all the question. Even if you think you're answering a wrong answer, go ahead and do it, because there is no negative mark. But the thing is, you need to answer everything. And then you need to submit at the end. Okay, am I clear? So these are some of the points that you need to keep in mind. And once more, those who have taken part in the other previous prelims, you are most welcome to take part in the next 3 prelims. Okay, thank you. गोर्खा जनमुक्ति मोर्चा 41 नम्बर समष्टिले हाल क्षेत्रको क्वारेन्टाइनमा बस्ने मानिसहरूलाई निरन्तर रूपमा राहत प्रदान गर्नका साथै भेटघाट कार्यक्रम गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष तथा बीओएस सदस्य सञ्चवीर सुबास, समष्टि अध्यक्ष अर्जुन मुखिया लगायत अञ्चल समितिको प्रतिनिधि अनि निगरानी समितिको विशेष प्रयासमा उक्त कार्य सम्पन्न भइरहेको छ। पहिलो चरणको अन्तिम दिनमा मङ्गलबार गेटडाब्लिङ, पोचक, नोकडाँडा, पासाबुङ अनि मेन्जोर आदि ठाउँहरूमा रहेका क्वारेन्टाइन सेन्टरको भ्रमण गरी मानिसहरूको मनोबल बढाउनका साथै उनीहरूलाई आवश्यक सामग्रीहरू वितरण गरिएको छ। यो पहिलो चरणको भेटघाट कार्यक्रम सकिएपछि फेरि दोस्रो चरणमा पछिबाट आउने मानिसहरूलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। यसरी सर्भिलेन्स कमिटीका प्रतिनिधि टोलीले क्वारेन्टाइनमा बसेका मानिसहरूलाई भेटी उनीहरूको समस्या बुझिदिएकोमा जिटिएप्रति उनीहरूले आभार व्यक्त गरेका छन्। आज जुन प्रकारले तपाईँलाई भेट्न आयो जिटिएका टिमहरू भेट्न आयो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनीहरूले यहाँसम्म ल्याइदिनु, कालेबुङसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले यहाँसम्म ल्याइदिनु भयो। यहाँ आज जुन दिन आएर हामीलाई उच्च र उयो दिनुभएको छ उनीहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँहरू यहाँसम्म आइदिनु भयो, मलाई प्रोत्साहित गर्नुभयो होइन। म एकदमै ठिक छु। तपाईँहरू यत्रो टाढोबाट आइदिनु भएकोमा अब म सुरक्षित छु। तपाईँहरू सबैलाई एकदमै धन्यवाद छ। हजुर, मेरो ट्रेनहरू सबै फ्री थियो उहाँबाट। यहाँनिर कालिम्पोङमा आएर पनि यहाँबाट यहाँसम्म घरसम्म ल्याइदिनु भयो उहाँहरूले, गाडीमा ल्याइदिनु भयो। हाम्रो चेकहरू पनि हुँदै आयो। जस्तो अब हामीले बसन्तकुञ्जबाट हामी आएको, बसन्तकुञ्जमा पनि हाम्रो टेस्टहरू भयो। त्यहाँबाट बिर्की डाँडा होला सायद, त्यहाँ पनि भयो। अनि एनजिपीमा पनि। सांसद राजु विष्ट अनि विधायक निरज जिम्बा कालेबुङ भ्रमणमा रहेको समय गोरामुमो कालेबुङ कार्यकारिणी समितिले भेटघाट गरी स्वागत जनाएको थियो। उक्त भेटघाटमा कार्यकारिणी सदस्य लोप्साङ लामाको नेतृत्वमा गोरामुमो टोलीले गोर्खाहरूको ढलेको शिर खडा गर्ने वचनको स्मरण गराएको लोप्साङ लामाले जनाएका छन्। कालेबुङ अनि दार्जिलिङका अस्पताललाई इन्फ्रास्ट्रक्चर तयार गरेर टेस्टिङ मसिन दिइहाल्ने वचन पनि सांसद राजु विष्टले कालेबुङ गोरामुमोलाई दिएका छन् भनी बताइएको छ। साथै कालेबुङ गोरामुमोले सांसद राजु विष्टको यस पहललाई स्वागत जनाएका छन्। साथै मेडिकल कलेजको बढोत्तरीको निम्ति डिपिआर तयार गरी जिटिए र राज्य सरकारले राजनीतिकरण नगरेर मानवता नीतिका पक्षलाई सम्मान जनाउँदै चाँडै नै डिपिआर केन्द्र सरकार कहाँ पठाउने अनुरोध गरिएको जनाएका छन्। कालेबुङ गोरामुमो कार्यकारिणी समितिद्वारा पहाडको स्थायी राजनैतिक समाधान नै पहाडको एक मात्र लक्ष्य रहेको सांसद राजु विष्टलाई जनाएको पनि लोप्साङ लामाले जानकारी दिएका छन्। अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मलिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
अनि दिल्ली स्टोर आरसी मिन्त्री रोड कालिम्पोङ। सिलगढीका पूर्व नगर निगम अशोक भट्टाचार्य कोरोना पोजिटिभ। गोदामुमो कालिम्पोङ जिल्ला समितिद्वारा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। आइसिएससी स्कुलको रहल परीक्षाबारे भइरहेको अन्योलताबारे बोर्डको स्ट्यान्डिङ कमिटी सदस्य कप्तान प्रकाश मणि प्रधानद्वारा जानकारी। जिल्लामा बढिरहेको बेरोजगारीमाथि जिल्लापालसित केटिभीको अन्तर्वार्ता। जिटिएद्वारा सञ्चालित सञ्जीवनी स्वास्थ्य सेवा शिविर 35 नम्बर समष्टि अन्तर्गत तल्लो बोङ बस्तीमा सम्पन्न। अनि केटिभीमा प्रसारित भइरहेको अनलाइन क्विज प्रतियोगिताबारे क्विज क्लबद्वारा जानकारी। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङको मङ्गलडाँडा अप्पर काट रोड निवासी पप्पु छेत्रीको गत 12 जुन 2020 को दिन निधन भएको थियो। यस दुःखद घडीमा सामेल भई उहाँको आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिनु हुने सम्पूर्ण जनलाई आभार व्यक्त गर्दै आगामी दिनाङ्क 23 जुन 2020 मङ्गलबारको दिन निजी निवास मङ्गलडाँडा अप्पर काट रोड कालेबुङमा सम्पन्न हुन गइरहेको उहाँको अन्त्येष्टि कार्यमा सम्पूर्ण इष्टमित्र, आफन्तजन, गाउँले वर्ग, शुभचिन्तक एवं शवयात्रामा सामेल हुने महानुभावलाई उपस्थित भइदिने विनम्र निवेदन गरिन्छ। विनीत लीला छेत्री पिता, कुमारी छेत्री माता, गायत्री छेत्री पत्नी एवं सम्पूर्ण कटुवाल परिवार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि
दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs.
तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमेन्टी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, रेसी रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR Cable, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips, Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 993248 3352, 90465 8557 अनि 03552 256 285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
अद्वैत मोटर्स 9th माइल कालिम्पोङ अथराइज डिलर अफ यामा 2 व्हीलर्स सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.